कुनै पनि करदाताले समयमा नै राजस्व बुझाउनुपर्छ। राजस्व छली या ढिलो बुझाए यस्ता व्यक्तिलाई कानुनले दण्डित गर्ने व्यवस्था छ। तर धादिङको गल्छी गाउँपालिकामा भने अध्यक्षले नै राजस्व तिरेको रसिद लगेर रकम भने दाखिला नगरेको पाइएको छ। गाउँपालिकामा निकासी पैठारी हुने वस्तुको राजस्व लिने तथा नियमन गर्ने अधिकार र दायित्व स्थानीय तहलाई छ। तर नियमन गर्ने निकायका प्रमुखले नै राजस्व दाखिला नगरेपछि धादिङको गल्छी गाउँपालिकाको व्यतिथि खुलेको छ। राजस्व रसिद काटेर गाउँपालिकाका अध्यक्ष कृष्ण हरि श्रेष्ठले समयमा रकम दाखिला नगरेको पाइएको छ। अध्यक्ष श्रेष्ठ सञ्चालक रहेको एसकेबी कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्रणालीले आर्थिक वर्ष 2075-76 माघ फागुन र चैतको गरी 1,13,280 रुपियाँ राजस्व तिरेको रसिद 2076 जेठ 9 गते काटेको छ। रसिद नम्बर 2027-2075-2076 मार्फत राजस्व दाखिला गरेको देखिए पनि उक्त मितिमा रकम जम्मा गरेको छैन। मैले बारम्बार अध्यक्षज्यू यस्तो भयो भनेर भन्दाखेरि उहाँले त्यही अघि पनि मैले भने नि उहाँले अब पछि गरौँ भनेर त्यस्तै खासै वास्ता गर्नुभयो होइन, पछि मिलाउँला भन्नुभयो। अनि यता हाम्रो चाहिँ लेखा शाहमा लेखा अतिथि सर अनि हाम्रो चाहिँ प्रशासकीय सरलाई पनि सबैजनालाई भने, वडा अध्यक्षज्यूहरूलाई पनि सबैजनालाई भने। अध्यक्षकै कम्पनीले रसिद लिएर राजस्व दाखिला नगरेको कुरा सामाजिक सञ्जाल मार्फत बाहिरिएपछि आइतबार मात्रै बैङ्कमा रकम जम्मा गरिएको छ। राजस्व तिरेको रसिद लिई रकम दाखिला नगर्नु कानुन विपरीत हो। अध्यक्ष श्रेष्ठ हाल देश बाहिर छन् भने कार्यवाहक प्रमुख समेत रहेकी उपाध्यक्षले यसबारे अनभिज्ञता प्रकट गरिन्। गाउँपालिकाका अन्य कर्मचारीले पनि यस विषयमा बोल्न चाहेनन्। यस्तो भएको भन्ने कुरा मलाई जानकारीमा थिएन। उपाध्यक्षलाई जानकारी गराउने कुरा पनि राजस्वले लेखामै दाखिला गर्ने कुरा हो। कति उठ्या छ त्यो दिनको राजस्व लेखामा दाखिला गराउनुहुन्छ अनि लेखाले त्यो दिनको राजस्व इन्ट्री गर्नुहुन्छ, राख्नुहुन्छ। अब लेखाले चाहिँ के गर्नुभयो त्यो राजस्व त्यो दिनको कसरी दाखिला गर्नुभयो गर्नुभएन त्यो लेखाले जान्नुहुन्छ। अब मेरो जानकारीमा चाहिँ मलाई चाहिँ यो अन्त बाहिर आइसकेपछि मैले थाहा पाएको। यसमा त मैले के भनौँ हजुर, यो त कार्यालय पत्र गाउँपालिका प्रमुखबाट लिनुपर्छ यसको जवाब। एउटा आर्थिक पत्र थाहा पर्नु भएको हिसाबमा मैले यसको जवाब दिन सक्दिनँ। अध्यक्ष श्रेष्ठले गाउँपालिकाका विभिन्न स्थानबाट दैनिक बालुवा गिट्टी निकासी गर्दै आएको छ। पदकै आडमा उनको कम्पनीले राजस्व छल्न निकासी गरे भन्दा कम कारोबार देखाउने गरेको आरोप स्थानीयले लामो समयदेखि लगाउँदै आएका छन्। गाउँपालिकाका प्रमुखको यस प्रकारको पदीय दुरुपयोगको छानबिन जरुरी छ। राजस्वको नियमन गर्नुपर्नेमा आफै राजस्व छल्ने यस्ता जनप्रतिनिधिबाट आम नागरिकले कस्तो सुशासनको अपेक्षा गर्ने? कान्तिपुर समाचारका लागि पोस्टनाथ अधिकारी गल्छी धादिङ।